Hello guys, I'm here eating. How many are eating? Popeye village. Oh, Vivek sir, how many are eating? I'm here Popeye village. Eating, right? Eating to Popeye village. I'm excited. It's a rat papaya village, you know. Every in the porto, taking just the yoti. Subjective in your dangling, got part of one razor. Oh, keep on saying it out. Not that one to kick you, but about a Danio. That's a rookie razzle, Danale. Danio. Make a pretty road money razor. It's a British Epanago road for Karate. फिर यहाँ मालिक गवर्नमेंट ने और करोड़ बनाए रहा सर मोटा मानसी और दिन फिर यहाँ गैस जो भी ये रहा से कार सर ओह माटो तो खतरा दर्शन दे यार कौन हाल को माटो यार ये स्ट्रिप पे लेगा लो यार नुसे माटा मम्मी पूरे बवाल है ना बवाल खेती बैठा सर बवाल क्यों रोपे हो इस तो है ना साग पात और रोपे रहा सर यो भनेको यस्तो चाहिँ यो त्यो ठाउँ भनेको सुक्खा बन्दरगाह हो के जहाँ जस्तो भए पनि सरकार राम्रो भए पनि एउटा टेक्नोलोजीले टेक्नोलोजी हामीसँग भए पनि हामीले फिक्स ओहो स्ट्रबेरी रहेछ नि त यो ल स्ट्रबेरी राजा स्ट्रबेरी खेती स्ट्रबेरी यहाँ चाहिँ स्ट्रबेरी खेती गरिरहेछ है उही चाहिँ फलिरहेको छ स्ट्रबेरी मान्छे यसो हो देश विकास हुनलाई स्मार्ट हुनुपर्छ क्या 21st सेन्चुरीमा मैले देखेको अब हाम्रो नेपालमा के छैन सबै कुरा छ क्या हाम्रो नेपालमा प्रकृतिले एकदम दिएको ठाउँ हो होइन तर यहाँ हेर्नु चाहिँ यो जब यो सुक्खा बन्दरमा एउटा युरोप जस्तो ठाउँमा यहाँ चाहिँ यो ठाउँमा पानी छैन क्या पानी नभए पनि मान्छेले हेर्नु त पाइप साइप ल्याएर चाहिँ इरिग्रेसनको हुन्छ नि खतरा बनाइदिएको छ क्या त्यही भएर हामीले चाहिँ स्मार्ट हुनु जरुरी छ देश विकासको लागि अब यो आउरे भाउरे त्यो उखान टुक्रा लगाएर चाहिँ होइन हामीले अब उखान टुक्का केपीबाले उखान टुक्का लगाएर चाहिँ त्यो कोरोना भयो भने बेसर पानी खानुपर्छ जस्तो कुरा गरेर हुँदैन अब स्मार्ट जमाना छ स्मार्ट पिपलको हातमा चाहिँ देश दिनु जरुरी छ अब आउँदै गरेको मङ्सिर चार गतेको चुनाव चाहिँ होइन राम्रो मान्छेलाई कुनै जुनै पनि पार्टीको होस् त्यो फरक पर्दैन क्या स्वतन्त्रै भनेर नै पर्दैन स्वतन्त्रमा पनि कतिमा राम्रो होला कोहीमा नराम्रो होला होइन तर स्मार्ट हुन्छ नि अबको न्यू जेनेरेसन स्मार्ट पिपुल कोसँग भिजन हुन्छ देश विदेश घुमेको होइन त्यस्तो टाइपको मान्छेको हातमा चाहिँ देश पऱ्यो भने हामीले यो नै हामी जस्तो युवाहरूले दुःख पाउँदैनौँ किनभने मलाई यस्तो हो क्या युरोप कस्तो छ भनेर मलाई चाहिँ हुन्छ नि एकदम फिल हुन्छ क्या युरोप जान पायो भने के होला होइन कस्तो होला भनेर मनैदेखि हुन्छ नि एकदम क्या त्यो सोच आउँथ्यो क्या स्वर्गै पुगिन्छ है जस्तो फिल हुन्थ्यो होइन तर अहिले यहाँको स्थिति देख्दाखेरि होइन त्यस्तो केही छैन क्या एकदम हुन्छ नि हुज डिफ्रेन्ट भनेको केही पनि छैन ल हेर्नुहोस् है यहाँको किसानको ल हेर्नु एउटा जब एउटा सागको पत्ता बेच्यो भने कति रुपियाँ आउँछ नेपालमा 50-60 रुपियाँ होला है तर हेर्नु है यहाँको यहाँ दुःख हेर्नु न यहाँको सिस्टम हेर्नु पानी सर र इरिगेसन लगाएर चाहिँ यो टाइपले गरेको छ कि पानी नहुने ठाउँमा है यो सुख बन्दर गयो यहाँ पानी केही पनि छैन समुद्र चारैतिर छ बिचमा एउटा टापु छ एउटा चट्टानको उसलाई चाहिँ फोरेर चाहिँ एउटा गाउँ बनाएको छ क्या माल्टा भन्ने देश बनाएको छ त्यो देशमा चाहिँ पनि भएको जग्गाहरूलाई चाहिँ मान्छेले कहाँ कहाँबाट पानीहरू ल्याएर एक ठाउँमा जम्मा गरेर चाहिँ एउटा इरिगेसन सिस्टम बनाएको छ क्या त्यो चाहिँ एकदम राम्रो प्लस पोइन्ट हो मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ होइन तर सिस्टममा भिजनमा हिँड्नु पऱ्यो होइन हाम्रो देशमा त जहाँ खन्यो पानी उम्रिन्छ त्यहीँ तलबाट उम्रिन्छ बोरिङ गरेर जहाँबाट पनि बोरिङ गरेर उम्रिन्छ पानी क्या त्यो नो प्रब्लम पानी खानलाई यहाँ पानी कति प्रब्लम छ यस्तो देश यसरी हामीले चाहिँ 10 लाख 15 लाखतिर चाहिँ यो युरोप जस्तो यसरी आउँछौँ यहाँको त्यो स्थिति देख्दा क्या मलाई हुन्छ नि यस्तो मन लाग्छ होइन हाम्रो देशको नेताहरूलाई चाहिँ अहिले लगेर चाहिँ बाँधेर चाहिँ घाँस हालिदिउँ जस्तो लाग्छ क्या अब हेर्नुहोस् है अब एउटा के छैन यहाँ एउटा म यस्तो ठाउँमा आइपुगेको छु यो पपैया भिलेज भन्ने ठाउँ छ होइन यो पपैया भिलेज चाहिँ एउटा चट्टान छ क्या एउटा केही छैन यहाँ हेर्नुहोस् है एउटा यो चट्टानको डाँडा हो ल हेर्नु
यो डाँडा हो, देख्नुभएको छ नि यो डाँडा हो, यो म पनि अहिले यही डाँडामा बसेको, यो डाँडा काटेर चाहिँ यसलाई हेर्नुहोस् कस्तो सुन्दर ठाउँ बनाएको, यो घरहरू हेर्नु त पपाया भिलेज भन्ने यो ल हेर्नुहोस् कस्तो भइहाल्छ, स्वर्ग जस्तो बनाइदिएको छ क्या, हेर्नुहोस् त्यहाँ समुद्र छ अनि यो घर हेर्नु न यो घर असम क्या, यो भनेको टेक्नोलोजी सोच, मान्छेको सोच भयो भने हुन्छ क्या, यहाँ कसैलाई डर छैन कि यो अब समुद्रले लान्छ होइन बगाउँछ एक दिन, त्यो मतलब छैन क्या, तर हेर्नुहोस् त कस्तो बवाल बनाइदिएको घरको, हेर्नु न घर कस्तो बनाएको, केही पनि छैन त्यही त्यही टाइलहरू हालेर बनाएको नि त, धेरै ठुलो 10-15 तलाको बिल्डिङ पनि बनाएन, सानो एउटा घर बनाएको छ हेर्नु सानो हुन्छ, यस्तो हेर्नु त कति सुन्दर ठाउँ छ यो ल हेर्नुहोस्। त्यसैले मान्छेलाई अब स्मार्ट हुन जरुरी छ, म भन्छु नि सधैँ भन्ने गर्छु क्या, म नेपाल देख्दा चाहिँ मलाई नेपाल सम्झिँदा यहाँको देश हेरेर होइन युरोप जस्तो ठाउँमा आएर पनि मलाई चित्त बुझाएको छैन कि नेपालमा चाहिँ म गएर त्यहाँ खतरा मान्छे होइन एकदम राजनीतिमा एकदम खतरा भएको मान्छे चाहिँदैन क्या देश विकास गर्न, अब राजनीतिमा धेरै बाटो भएर कुर्सीको अगाडि पछाडि कुद्ने मान्छे चाहिँदैन क्या, अब बस नेपाल विकास गर्न लागेको चाहिँ होइन हेर्नु चाहिँ अब भ्लगमा यस्तो कुरा भन्नु नहुने हो तर मैले चाहिँ अब मनमा लागेको कुराहरू भन्दैछु कि, म चाहिँ एउटा इन्फर्मेटिभ भिडियोहरू पनि दिन्छु होइन कि हुन्छ नि एग्रेसिभ पनि छु म क्या देश देखेर, यतापट्टि यस्तो सुख बन्दर रहेछ यही देशमा हामीले 15-20 लाखतिर आउनुपर्छ क्या, हाम्रो देशमा के छैन हेर्नु है माउन्टेन छ होला हेर्नुहोस् माउन्ट एभरेस्ट छ, जस्तो माउन्ट एभरेस्टवटा चाहिँ होइन सगरमाथा कतिवटा चाहिँ राम्रो राम्रो हेर्नु हिउँ पनि ठाउँ हुन्छ जहाँ चाहिँ मना मुस्तान जस्तो ठाउँ हुन्छ, त्यस्तो ठाउँमा हामीले गएर चाहिँ हेर्नु हेर्नुहोस् योभन्दा त कति सुन्दर छ क्या हाम्रो देशमा पाठ हामीले कति भित्र छ, यो जहाँ एउटा माल्टाले 6 महिनाको हुन्छ नि ट्युरिस्टभित्र आएर करोडौँ ट्युरिस्टभित्र सक्छ यत्रो सानो देशले, अनि हामीले त अरबौँ यो चाइनाको इन्डियाको ट्युरिस्ट मात्रै बितायो भने हाम्रो देशको नेपालको हुन्छ नि जनसङ्ख्यालाई चाहिँ खान पुग्छ क्या, अब मलाई यो सम्झिँदा मैले सोच्थेँ तपाईँहरूले सोच्नुभयो होला युरोप कस्तो होला नदेख्ने मान्छेले हुन्छ नि युरोप जानु पाए के हुन्छ होला सोच्नु छ के छैन क्या, यहाँ चाहिँ एउटा सिस्टमले चलेको देश हो, म दुबई जस्तो ठाउँमा बसेर 6 वर्ष बसेर चाहिँ अहिले युरोप आएको छु, दुबईमा देखेँ क्या दुबईमा नि हेर्नु अरब एउटा बालुवा खानीमा त्यस्तो बनाइदिएको छ है, बालुवा खानीमा एउटा यस्तो विकास गरिदिएको छ है, अब अहिले हेर्नु चाहिँ यो युरोप के छ रहेछ यस्तै त हो नि चटल सटलले बनाएको ठाउँमा यस्तो म भन्छु होइन देशमा राजनीतिमा एकदम राजनीति पक्क भएको मान्छे होइन भर्खर यङ जेनेरेसन देश विशेष भएको टेक्नोलोजीलाई विकास गर्ने अब जस्तो होइन अब नयाँ नयाँ चाहिँ अब युवाहरू आएको छैन जुन पार्टीको हिमालय काङ्ग्रेस मलाई जस्तो भयो भने एउटा नयाँ नयाँ पार्टी नयाँ नयाँ सोच भएको नयाँ नयाँ युवाहरूलाई चाहिँ हातको हातमा होइन देश दिनलाई जरुरत छ, बुढापाकालाई चाहिँ यसो पेन्सन दिएर चाहिँ दबाइदिने क्या, यहाँको जस्तै बुढा भएपछि 50-60-70 वर्ष भएपछि पेन्सन दिने ल है राजनीतिबाट पनि पेन्सन दिने भने पठाइदिने मजाले खाएर बस्छ क्या, काम चाहिँ बुढा पाएको त्यो भनेको आउनुपर्छ भन्दै अब पपाया भिलेज अब यति सम्झ